कोभिडले गर्दाखेरि अनलाइन बिजनेस एकदमै बुम अप भयो। त्यस्तै त्योभन्दा अगाडि मान्छे आफै भिजिट गरेर स्टोरहरू पुगेर पसल पुगेर सामानहरू टन्नै किने। हजुर नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले अनलाइन भर्सेस अफलाइन सामान जुन किनिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। विशेष त संसारभरि अहिले प्रचलित छ जुनसुकै प्लेटफर्ममा। जस्तो उदाहरणको लागि मैले प्रस्तुत गर्दैछु, तपाईँले अली एक्सप्रेस, amazon.com, अलिबाबा, त्यस्तै इन्डिया मार्ट भनेर छ, र नेपालमा त्यस्तै पाकिस्तानमा दराज.com छ। हजुर, तपाईँ हामीले विभिन्न किसिमका टिका टिप्पणीहरू पनि सुन्ने गरेका छौँ। त्यसको बावजुद पनि सामानहरू किन्न सकियो, जान्न सकियो, चिन्न सकियो भने अनलाइनबाट पनि धेरै राम्रा खालका सामानहरू पनि उपलब्ध हुन्छन्। त्यस्तै तपाईँ यसरी अनलाइनबाट किन्दाखेरि तपाईँको समय बचत हुन्छ। फिजिकल स्टोर गएर भिजिट गरिराख्नु पर्दैन। अर्डर दिइसकेपछि तपाईँले आफ्नो काम गर्दै अन्य कामहरू पनि गर्न सक्नुहुन्छ। र यसरी पेमेन्टको हिसाबमा चाहिँ विशेष गरेर नेपालमा चाहिँ दुविधा आउँछ। फलानु मान्छेले ठग्ने पो हो कि कस्तो पो स्टोर हो, छ कि छैन, यसको पसलै छैन, कहाँबाट कलेक्सन गर्छ भन्ने खालका कुराहरू पनि हुनसक्छ। जस्तो ड्रप सिपिङको कुराहरू पनि विभिन्न किसिमका भिडियोहरू वा सामाजिक सञ्जालमा पत्र पत्रिकामा पढ्न पाइन्छ। ड्रप सिपिङ गरेर यस्तो यस्तो भयो भनेर मैले त्यतातिर जोड दिइनँ। विशेष गरेर यसरी अनलाइनबाट सामान किन्दाखेरि झन्डै तपाईँलाई पेमेन्ट पहिले नै दिइसकेपछि, चाहे एटिएमबाट होस् वा मोबाइलबाट तपाईँले स्क्यान गरेर त्यसरी पेमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तो खालको चाहिँ हुन्छ। यसरी पेमेन्ट गर्दाखेरि ठगिने सम्भावना धेरै रहेको हुन्छ र कतिले नेपाली जनमानसले त झन् 90%मा चाहिँ त्यो डाउट हुन्छ, वास्तवमा यो मान्छेले ठग्छ कि जस्तो लाग्छ भनेर डाउट गर्नुहुन्छ। यसरी पेमेन्ट गरिसकेपछि बल्ल तपाईँलाई त्यो डिलर छ जसले पसल राखेको छ त्यो अनलाइन प्लेटफर्ममा, त्यहाँबाट बल्ल सामान चाहिँ तपाईँको 1 हप्तादेखि लिएर 1 महिनाभित्र चाहिँ ड्रप्स अर्थात् सिपिङ भइसक्छ। तपाईँको ठाउँमा सिपिङ त्यसरी चाहिँ भइसक्छ। अर्थात् तपाईँले पेमेन्ट गरेको हप्ता दिनभित्रदेखि लिएर महिनौँ दिनसम्म लाग्न सक्छ। यो अनलाइनको कुरा मैले गरेँ। विदेशबाट सामान मगाउँदाखेरि पनि यही हो, नेपालमा पनि यस्तै खालको अभ्यासहरू हुन्छ। किन भन्दाखेरि विश्वव्यापी अभ्यास यही भइरहेको छ। र यसरी मैले तपाईँलाई अघि पनि भनिसकेँ, यो लकडाउनमा चाहिँ विशेष गरेर उब्जाएको यो नयाँ प्रविधिको विकास भएको हो। त्यस्तै अब अफलाइनको कुरा गरौँ। अफलाइन हुँदाखेरि तपाईँले अनलाइनको जस्तो चाहिँ हुँदैन। किन भन्दाखेरि तपाईँले भौतिक रूपमा सकेसम्म ठाउँहरू भिजिट गर्ने खालका ठाउँहरू छन् भने तपाईँ आफै उपस्थित भएर भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै पैसा पनि क्यास पेमेन्ट गर्न सक्नुहुनेछ वा ई सेवा वा अन्य ई-कमर्स टाइपका त्यस्तो मोबाइल फोन पेहरूबाट गर्न सक्नुहुनेछ। यसरी आफैले भिजिट गर्दाखेरि वा मान्छे स्वयं भिजिट गर्दाखेरि ती कुराहरू चाहिँ तपाईँलाई विश्वास हुन्छ। किन भन्दाखेरि अहिलेसम्मको ट्रेन्ड भनेको तपाईँ आफैले चाहिँ यसरी मार्केटसम्म पुगेर मोलमलाइ गरेर चाहिँ लिने गर्नुभएको छ। यो त्यही कुरा हो। त्यसपछि यसमा चाहिँ तपाईँको समय चाहिँ खर्च हुन्छ। त्यस्तै अलिकति अब टाढा ठाउँमा घुम्नु पर्यो भने पनि वा जानु पर्यो भने पनि तपाईँको पैसा चाहिँ खर्च हुन्छ। अर्थात् तपाईँले नयाँ ठाउँ घुम्न पाउनुहुनेछ। हजुर, मैले चाहिँ यो अनलाइन भर्सेस अफलाइनको भिडियो चाहिँ बनाउनुको तात्पर्य किन भन्दाखेरि किन आवश्यक पर्यो वास्तवमा मैले यो भिडियो बनाउन भन्दाखेरि कतिपय साथीहरूले नेपालको 7 प्रदेश 77 जिल्लाबाट यो चल्ला कोरल्ने मेसिन, सुकुटी मेसिन, त्यस्तै यसमा लाग्ने पार्ट्सहरू, परामर्श वा सेवाको लागि पनि फोन गर्नुहुन्छ मलाई। वास्तवमा कतिपयले पैसा तिर्ने कि नतिर्ने भनेर दोधारमा हुन्छन्, अर्डर दिने कि नदिने
विशेष गरेर मैले भोगेको भनेको मध्य प्रदेशका साथीहरू, मैले प्रदेशलाई पनि यहाँ उल्लेख गरेँ, तर तपाईँले यो कुरामा चाहिँ दुःख मान्नु हुन्न भनेर मैले आशा गरेको छु। विशेष गरेर मध्य प्रदेशका साथीहरूले विश्वास गर्नुहुन्न, या त उहाँहरूसँग पैसा छैन वा त चाहना मात्रै छ भन्ने खालको हुन्छ। त्यस्तो केसेसमा चाहिँ हामीलाई नि गाह्रो हुन्छ। हामीले पेमेन्ट नलिकन कुनै पनि सामान पठाएको छैन। अबिराम एग्रोटेकले यसरी बिना पेमेन्ट वा कुनै विश्वासको आधार बिना कुनै पनि सामान कतै पठाउँदैनौँ। किन भन्दाखेरि हामीलाई पनि त्यस्ता खालका सामानहरू, मेसिनहरू, चल्लाकोरले मेसिनहरू पठाइसकेपछि पेमेन्ट नआएको र उहाँको ठाउँसम्म भिजिट गर्न नसकिने, त्यस्तै फोनहरू नउठिदिँदाखेरि हामीलाई पनि मार्का पर्छ। र यसरी मार्का परिसकेको कारणले चाहिँ वास्तवमा मैले अनलाइन र अफलाइनको कुरा गरेँ। र मैले तपाईँहरूलाई एउटा कुरा के पनि अवगत गराउनुपर्छ भन्दाखेरि सामानहरू, मेसिन बनाउने पार्ट्सहरू, जुन इलेक्ट्रोनिक पार्ट्सहरू छ, विशेष गरेर यो ह्याचरी मेसिन वा इन्क्युबेसन भनौँ, इन्क्युबेटरहरू बनाउने क्रममा जुन पार्ट्सहरू लाग्छ तिनीहरू पनि हामीले उपलब्ध गराउँछौँ। मेसिनहरू तपाईँले भनेअनुसारको, क्षमताअनुसारको, तपाईँको बजेट अनुसारको पनि बनाएका छौँ र बनाउँछौँ पनि। त्यस्तै विभिन्न किसिमका कन्ट्रोलरहरूको अपडेट हामीले गरिराखेका हुन्छौँ। हाम्रो फेसबुक पेज नयाँ क्रिएट गरेका छौँ, त्यसमा पनि आउँछ। त्यस्तै युट्युबमा पनि हामीले बारम्बार हालिरहेको हुन्छ। र यसरी तपाईँले हामीलाई विश्वास गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई विश्वास दिइरहेको हो खासमा। किन भन्दाखेरि हाम्रो लोकेसन म्याप पनि छ, त्यस्तै युट्युबभरि भिडियो छ। हामीले तपाईँहरूकै लागि एकदमै न्यून शुल्क लिएर काम गरिरहेका छौँ। त्यही भएर तपाईँले ढुक्क भएर अनलाइन अफलाइन जुनसुकै माध्यमबाट तपाईँले सामान मगाउन सक्नुहुन्छ, मेसिन अर्डर गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई मेसिन बनाउनु पर्ने छ भने एडभान्स दिएर वा मेसिन रेडी भइसकेको मेसिनलाई सिधै आफ्नो ठाउँमा डेलिभरी पश्चात पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले बनाएको मेसिन हामी नै डेलिभरी दिन आयौँ भने पनि त्यही हिसाबको हामीसँग डिल गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो विशेष बस हामीले अफलाइन र अनलाइन मार्केटको कुरा थोरै गऱ्यौँ र हामीले चाहिँ के गरिरहेका छौँ भनेर पनि जानकारी गरायौँ। त्यस्तै साथीहरू, तपाईँहरू ससाना ह्याचरी मेसिनहरू बनाउँदाखेरि लाग्ने जुन पार्ट्सहरू छ त्यसमा तपाईँले हामीलाई अर्डर गर्नुभयो भने तपाईँले नजानेका कुराहरू हामीले सेयर गर्छौँ। दोस्रो कुरा, तपाईँलाई कत्रो चाहिँ आवश्यक परेको छ भनेर हामीले कन्सल्टिङ पनि गर्छौँ, परामर्श पनि दिन्छौँ। त्यस्तै अर्को कुरा भनेको तपाईँले मगाएको सामान ठिक छ कि छैन हामीले चेक गरेर पठाउँछौँ। अर्को कुरा भनेको वायरिङ र सेटिङ गरेर पनि कतिपय केसमा पठाउँछौँ। त्यो चाहिँ तपाईँहरूकैमा निर्भर हुन्छ। किन भन्दाखेरि वायरिङ गरेर पठाउने हो कि सामान चेक गरेर मात्रै पो पठाउने हो कि जेन्युन सामानहरू यसरी अबिराम एग्रोटेकले पठाउने गरेको छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मैले विशेष गरेर यो पेमेन्टसँग सम्बन्धित भएको कारणले र ह्याचरी मेसिनहरूको यसमा भिडियोहरू आउने भएको कारणले आजको भिडियो चाहिँ हामीले यो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। कुनै पनि जिज्ञासा छ, कमेन्ट छ भने तपाईँले निर्धक्कसँग लेख्न सक्नुहुन्छ। त्यस्तै हामीसँग कुरा गर्न चाहनुहुन्छ भने अबिराम भनेर चाहिँ त्यहाँ तपाईँलाई डिस्प्लेमा नम्बर देखाउँछ अबिराम एग्रोटेकको, त्यो अबिराम वालामा तपाईँले कल गर्नुभयो वा विच्याट, व्हाट्सएप, इमो, भाइबरमा कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ। विशेष गरेर फोन नउठेको केसेसमा तपाईँलाई कल ब्याक आउँछ र यसरी तपाईँले सम्पर्क पाउन सक्नुहुनेछ। किन भन्दाखेरि कतिपय कामहरूको कारणले गर्दाखेरि हामी पनि व्यस्त हुन्छौँ र यसरी फोन उठाउन नपाउँदाखेरि तपाईँलाई चाहिँ कल ब्याक अवश्य आउँछ। आजको भिडियो यति नै प्रस्तुत गर्छु। सम्पर्कको नम्बरको लागि हामीलाई तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि देख्दै हुनुहुन्छ हाम्रो नम्बर। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले देख्दै हुनुहुन्छ बत्ती पनि बल्यो र अर्को फ्यान पनि बन्द भएको छ भन्नाले टेम्परेचर रेन्जभन्दा कम पुगिसक्यो, त्यही भएर यो बलेको।